everybody, welcome back to Beyond the Binary podcast series. In this episode, we'll be talking about intersectionality within the queer movement. And to talk about that, we have Soyeli and we have Safal. Now, let's hear from them. Hi Safal, how have you been? You look so beautiful. Where have you been these days? थ्याङ्क यू म सन्चै छु अनि तपाईँको म अहिले चाहिँ यत्तिकै घरमै छु तर करेन्टली इन्भल्भिङ एज अ लाइक अहिले डिसेबिलिटी प्राइड मन्थ हो नि त अनि जुलाई इज अनि सो इङ्गेजलिङ डिजिटल्ली साइड बाई साइड पर्सनल वर्कमा इन्भल्भ भइरहेको छु सो यस फ्रिलान्सिङ भनौँ न लाइक टकिङ अबाउट क्वेयर डिसेबिलिटी मुभमेन्ट्स एज इन डिसेबिलिटी प्राइड मन्थ अनि आफू के गर्थ्यो र अहिले चाहिँ म प्रोफेसनली चाहिँ दलित लाइफ्स म्याटर ग्लोबल अलायन्ससँग एसोसिएटेड छु त्यसले चाहिँ दलित मुभमेन्टलाई थप स्ट्रेन्थेन कसरी गर्ने वाट कुड बी द इनिसिएटिभ एन्ड क्याम्पेन्स त्यसमा चाहिँ काम गरिरहेको छु कहिले रजिस्टर भएको नि हामी सुरु भएको चाहिँ एज अ क्याम्पेन सुरु भएको थियो 2020मा जब रुकुम पश्चिमको घटना भएको थियो नवराज बिकेर उहाँका साथीहरूलाई मारेपछि तर एज एन अर्गनाइजेसन चाहिँ हामी रिसेन्टली नै रेजिस्टर भएको मलाई चाहिँ के जान्नु मन थियो भनेपछि जो विदिन अ क्वायर मुभमेन्टमा नि दलित मुभमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने खालको कुरा समटाइम्स आई फिल लाइक मलाई चाहिँ के लाग्छ भनेपछि म जब क्वायर मुभमेन्ट्स हेर्छु नि आई फिल लाइक डिस्पेरिटी अफ इन्टरसेक्सनालिटी एकदम ह्युज ग्याप छ जस्तो लाग्छ किन वाइ डु यु थिङ्क तिमी यो फिल्डमा काम गरिरहेको छ नि त मैले डाइरेक्टली दलित मुभमेन्टमा काम गरिरहेको चाहिँ अलमोस्ट 3-4 इयर्स भइसक्यो एउटा कुरा चाहिँ त्योभन्दा अगाडि पनि मधेसी मुभमेन्टमा थिएँ मधेसको वुमेनको मुभमेन्टमा थिएँ मान्छेहरूले चाहिँ इन्टरसेक्सनालिटीको कन्सेप्ट चाहिँ भर्खर बुझ्न आँटेको छ क्या जब कि यो टर्म नयाँ आएन 2015मा बल्ल 2015 पछि अलिअलि मान्छेहरूले बुझ्न थाल्यो इन्ट्रेस्टिङली इन्टरसेक्सनालिटी टर्म जब किम्बर्ली क्रेन्सले कोइन गर्नुभएको थियो त्यसलाई चाहिँ लिगल टर्म कोइन गर्नुभएको थियो जसको डिफ्रेन्ट एस्पेक्ट्सहरू थियो तर समय बित्दै जाँदा जब 2015मा त्यसलाई मोर मुभमेन्ट्सहरूमा युज गर्न थाल्यो तब चाहिँ त्यो अलिकति मोर प्रोनाउन्स्ड मोर वाइडली युज हुन थाल्यो जब हामी यो डिफ्रेन्ट मुभमेन्ट्सहरूको कुरा गरिरहेछौँ चाहे त्यो दलित मुभमेन्ट हो अर मधेसी मुभमेन्ट हो इन्टरसेक्सनालिटीको कन्सेप्टले के भन्छ कि एउटा व्यक्तिले विभिन्न सोसियल र पोलिटिकल आइडेन्टिटिजहरू आफूसँगै राखेको हुन्छ र त्यो आइडेन्टिटिजहरू जब इन्टरसेक्ट गर्छन् एउटा व्यक्तिले जब त्यो डिफ्रेन्ट आइडेन्टिटिजहरूलाई सँगै लिएर अगाडि बढ्छ त्यो बेला चाहिँ उसले केही एक्स्ट्रा प्रिभिलेज अर केही एक्स्ट्रा अपरेसन भोग्नु परेको हुन्छ फर इक्जाम्पल एज अ मधेसी मेरो एक्सपिरियन्स केही होला तर एज अ मधेसी मारवाडी क्वेयर विथ 3 आइडेन्टिटिज मेरो आफ्नो एक्सपिरियन्स केही अरू नै छ किनभने इन टर्म्स अफ कास्ट म प्रिभिलेज भएँ तर इन टर्म्स अफ इथनिसिटी र जेन्डर म अप्रेस्ड भएँ सो त्यही भएर यो इन्टरसेक्सनालिटीको कन्सेप्ट जबसम्म हामी हेर्दैनौँ तबसम्म त्यो वान साइज फिट्स अलवाला हुन्छ अनि त्यो भएर पनि दलित मुभमेन्टमा होस् या मधेसी मुभमेन्टमा होस् यो इन्टरसेक्सनालिटीहरूको कुरा जबसम्म हामी गर्दैनौँ भने तबसम्म त्यो एउटा कलेक्टिभ मुभिङ अहेडको कुरा आउँदैन सो त्यही भएर चाहिँ यो मुभमेन्ट हेर्न जरुरी छ सिन्स तिमीले प्राइड डिसेबिलिटी प्राइड मन्थको कुरा गर्यौ सो हाउ डु यु थिङ्क क्वेयर मुभमेन्टले चाहिँ अरू मुभमेन्टले चाहिँ क्वेयरको इन्टरसेक्सन हेर्नुपर्छ बट क्वेयर मुभमेन्ट त आफैमा पनि एउटा मुभमेन्ट छ नेपालमा त्यसले चाहिँ कसरी हेरिरहेछ इन्टरसेक्सनालिटीको पर्सपेक्टिभलाई र कसरी चाहिँ हेर्नुपर्छ होला सो लाइक बिगिन विथ लाइक अब त्यो मैले चाहिँ कस्तो मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ म चाहिँ डाइरेक्ट क्वेयर मुभमेन्टमा नै आएको होइन कि देयर इज अ लेयर अफ जस्तै अघि आफूले भनेको जस्तै देयर इज अ लेयर अफ आइडेन्टिटी भने जस्तो फर इक्जाम्पल अब म चाहिँ 2017मा क्वेयर मुभमेन्टमा इन्भल्भ भए पनि पर्सनली आई फिल लाइक अलवेज देयर इज अ बायसनेस अबाउट माई एक्टिभिजम भन्ने खालको कुराहरू भइरहेको थियो कि किन भनेपछि चाहिँ आई नेभर फाइन्ड अ स्पेस वेयर दे आर टकिङ अबाउट माई आइडेन्टिटी प्रपर आइडेन्टिटी भन्ने खालको कुरा किन भन्दाखेरि चाहिँ जब म हुम्ला थिएँ मेरो घर चाहिँ हुम्ला हो पहाड हो अनि म इन्डिजिनियस अब लामा भएपछि इन्डिजिनियस ग्रुप र इथेनिक ग्रुपबाट पढ्छु होइन त्यो एरियामा चाहिँ आई नेभर गेट डिस्क्रिमिनेसन बिकज अफ माई सेक्सुअलिटी के बिकज अफ माई आइडेन्टिटी हुनसक्छ होला
अनि म स्कुल पढ्दाखेरि चाहिँ म चाहिँ फिजिकल डिसेबल छु अनि आई हेभ अ वाइट डिसेबिलिटी कार्ड होइन नेपाल सरकारको आधारमा चाहिँ वाइट डिसेबिलिटी कार्ड छ मेरो चाहिँ अनि आई गेट लाइक डिस्क्रिमिनेसन्स ह्यारासमेन्ट लाइक अल द थिङ्स लाइक एक्सपिरियन्स भनौँ न त्यो चाहिँ बिकज अफ डिसेबिलिटी नट माई सेक्सुअलिटी ओके सो जब म अब त्यसपछि म वेन आई इन्काउन्टर अन लाइक अब ब्याचलर पढ्दाखेरि चाहिँ आई फिल लाइक पिपल आर मोर लाइक डिस्क्रिमिनेटिङ अन माई सेक्सुअलिटी बट होल एक्सपिरियन्स इज नट अ जस्ट अ सेक्सुअलिटी नि त इज बिकज अफ डिफ्रेन्ट फर्म अफ माई आइडेन्टिटी नि त सो आई फिल लाइक यो क्वायर मुभमेन्ट जसरी स्टार्ट भएको थियो इट वाज गुड तर अहिले चाहिँ यो जसरी भइरहेको छ इट वाज नट बिङ अ गुड भन्ने खालको कुराहरू के किनकि म काहीँ न काहीँ अनहर्ड भइरहेको छु म काहीँ न काहीँ चाहिँ भोइसलेस भइरहेको छु विदिन अ क्वायर मुभमेन्टमा भइरहेको छ कि बिकज when we talk about queer movement we never talk about the disability psychosocial disability को कुराहरू त्यहीमाथि इन्डिजिनियस इथेनिक एक्सपिरियन्सको कुराहरूमा कि सो डिसेबिलिटीको झन् नेपालको कन्टेक्समा त ल्याङ्ग्वेजको कुराहरू गर्दाखेरि चाहिँ अब भोइसको कुराहरू गर्दाखेरि चाहिँ रिसेन्टली त क्वेयर ल्याङ्ग्वेजेस त इस्टाब्लिस भएको साइन ल्याङ्ग्वेजमा अहिलेसम्म भएको थिएन सो देयर इज अलवेज अ एबल माइन्ड सेट के अनि विदिन आई अलवेज फिल लाइक पहिला चाहिँ नेपालमा अहिले चाहिँ रिसेन्टली चेन्ज भइरहेको छ पहिला मलाई चाहिँ के लाग्थ्यो भने क्वेयर मुभमेन्टमा पहिला चाहिँ वी केम आउट अफ द बाइनेरी कन्सेप्ट बट वी नेभर केम आउट अफ द बाइनेरी माइन्डसेट जस्तो फिल हुन्थ्यो बिकज द इन्टरसेक्सनालिटी फर्म इज अलवेज बिन ल्याकिङ भन्ने खालको फिल हुन्थ्यो कि सो त्यही भएर चाहिँ हो या त्यो कुरा चाहिँ एकदम लास्टमा तिमीले एकदम राम्रो भन्यौ कि हामीले बाइनरी आइडियोलोजी माइन्डसेटबाट चाहिँ निस्किन सकेको छैनौँ अनि त्यो हाम्रो पोलिसिजहरूमा पनि रिफ्लेक्ट हुन्छ कुनै न कुनै तरिकाले त्यसको इक्जाम्पल म्यारेज एक्ट नै हुनसक्छ कन्स्टिट्युसनले इन्स्योर गरिराख्दा पनि हरेकको राइट हुन्छ टु म्यारी टु हाउ टु आइडेन्टिफाई तर म्यारेज एक्टले चाहिँ बाइनरी नोसन जुन एक तरिकाले चाहिँ संविधानसँग बाझी नै रहेछ हेर्ने हो भने त तर उसले कहिले पनि त्यो इन्टरसेक्सनालिटीको कुरा गर्दैन अनि त्यसको एउटा कारण आई बिलिभ ब्राह्मिकल पेट्रियार्की पनि हो जसले चाहिँ एउटै कास्टको मान्छे एउटै जियो पोलिटिक्स भएको मान्छे एउटै इथनिक ग्रुपको मान्छे र एउटै जेन्डर आइडेन्टिटी भएको मान्छे तर मान्छेले के बुझ्दैन कि एउटा अ ब्राह्मिन म्यान कमिङ फ्रम अ हिली region will always have so much privileges than a Madesi Dalit transgender woman as a matter of fact. र यो कुराहरू हाम्रो धेरै स्टेट स्ट्रक्चर्सहरूमा पनि हेर्न मिल्छ के कुनै काम गर्न गयो भने कि त उसलाई दलित भनेर मात्र हेर्छ कि त उसलाई मधेसी भनेर मात्र हेर्छ कि त उसलाई महिला या ट्रान्सजेन्डर महिला भनेर मात्र हेर्छ तर त्यो स्टेट मेकानिजमले के बुझ्दैन कि ऊ त्यहाँ आइराख्दाखेरि उसले एउटा आइडेन्टिटी बोकेर आएको छैन नि त उसको अनुहार हेर्ने बित्तिकै नेपाली देखिनेको डेफिनेसनमा ऊ म्याच गर्दैन भने एक लेभलको डिस्क्रिमिनेसन उसँग त्यहीँ हुन्छ उसको डकुमेन्ट पढ्दाखेरि यदि ऊ दलित हो भने अर्को लेभलको डिस्क्रिमिनेसन त्यहीँ हुन्छ थप त्यो डकुमेन्टमा उसको जेन्डर आइडेन्टिटी के हो भनेर पत्ता लाग्यो या एक्सप्रेसनले नै पत्ता लाग्यो भने उसँग अर्को डिस्क्रिमिनेसन हुन्छ तर यो स्टेट मेकानिजमहरूले चाहिँ त्यो कुरा गर्न सकिरहेको छैनन् नन बाइनेरी सिस्टममा जानै सकिरहेको छैनन् त्यो एउटा कारण चाहिँ प्रिभिलेज पनि होला किनभने नो वान वान्ट्स टु लिभ देयर प्रिभिलेजेस त्यो भनिराख्दाखेरि चाहिँ यो इन्टरसेक्सनालिटीको मुभमेन्ट तिमीले अघि एउटा कुरा भन्यौ नि कि अहिलेको कन्टेक्स्टमा चाहिँ क्वेयर मुभमेन्टले चाहिँ त्यो इन्टरसेक्सनालिटी चाहिँ हेरिरहेको छैन राम्ररी सो वाट डु यु थिङ्क कहाँ चाहिँ च्यालेन्जेस भइरहेछ त्यो किनभने नट जस्ट इन नेपाल जहाँ एटलिस्ट इन कन्टेक्स्ट अफ नेपाललाई त मोस्ट प्रोग्रेसिभ कन्ट्री ह्याभिङ द बेस्ट कन्स्टिट्युसन अफ द वर्ल्ड भन्ने न्यारेटिभहरू अस्ति भर्खर पनि कति न्युजहरू आयो क्वेयर मुभमेन्टलाई लिएर जसले चाहिँ नेपाल इज द स्याम्पल कन्ट्री जसले चाहिँ सबैले लिड गर्नुपर्ने फलो गर्नुपर्ने भन्ने कुराहरू देखिरहेको हुन्छौँ सो त्यो भनिराख्दाखेरि नेपालको इन्टर्नल क्वेयर मुभमेन्टमा चाहिँ के च्यालेन्जेस भइरहेछ अकर्डिङ टु यु इन्टरसेक्सनालिटीको एङ्गलबाट लेन्सबाट हेर्दाखेरि चाहिँ जुन चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ सो द्याट वी क्यान काउन्टर आउट प्रिभिलेजेस सो लाइक जब म लाइक वेन आई इन्काउन्टर लाइक 2017बाट चाहिँ यो क्वेयर मुभमेन्ट बिल्डिङमा
सो त्यतिखेर चाहिँ आई फिल लाइक ल्याक अफ द नलेज विदिन अ क्वायर कम्युनिटी अबाउट द इन्टरसेक्सनालिटी फिल भइरहेको थियो कि फर इक्जाम्पल म फिजिकल डिसेबल देयर वाज मेरो पहिलो जेन्डर एन्ड सेक्सुअलिटीको सेसन्स थियो कि जहाँ चाहिँ म अब टट मास्टर्सको लागि चाहिँ ट्रेनिङ गर्न गएको थिएँ अनि होइन चाहिँ म फिजिकल डिसेबल छु भन्दा द पर्सन हु इज फेसिलिटिङ मी वाज सेङ यस्तो कुरा हुँदैन डिसेबल व्यक्तिहरू यो सेक्सुअलिटीको कन्टेक्समा आउँदैन भन्ने खालको कन्टेक्स्ट थियो कि द्याट वाज द फर्स्ट हाइलाइट फर मी देयर इज अ ह्युज ग्याप विदिन भन्ने खालको कुराहरू कि सो अहिले चाहिँ बिस्तारै लाइक आफ्टर लाइक कोभिड पछि चाहिँ त्यो चेन्जेस चाहिँ भएको छ रिसेन्टली पिपल आर भ्यालुइङ एन्ड लाइक पुटिङ अन द बक्सेस लाइक टिक मार्किङको कारणले पनि हुनसक्छ जेको कारणले पनि हुनसक्छ दे आर कलिङ भन्ने खालको कुराहरू त्यो इन्क्लुसिभिटीलाई त्यो नलेज चाहिँ त्यतिखेर थियो भनौँ न 2017मा इट्स नट अ त्यो डेकेट पनि भएको छैन त्यस्तो खालको नलेजले गर्दा त मलाई चाहिँ अनि आई नेभर गेट लाइक कनेक्टेड विथ द क्वायर मुभमेन्ट कि आई नेभर फिल कनेक्टेड विथ द क्वायर मुभमेन्ट अन्टिल आफ्टर द कोभिड वेन द नेपाल प्राइड परेडमा साइन ल्याङ्ग्वेजहरू इस्टाब्लिस हुन थाल्यो हाउ वी फिल द इम्पोर्टेन्स अफ डाइभर्स नलेजेस ल्याङ्ग्वेजेसको कुराहरू नाउ आई फिल लाइक क्वायर मुभमेन्ट इज इन्भल्भिङ मी भन्ने खालको कुरा पहिलो कुरा त बाइनेरी माइन्डसेट नै भन्ने खालको कुराहरू जस्तै अब हाम्रो विदिन क्वायर मुभमेन्टमा पनि बाइनेरी माइन्डसेट छ भन्छु कि म चाहिँ दे नेभर थिङ्क द्याट कि अब डिसेबल पर्सन साइको सोसल पर्सन हुनसक्छ होला उनीहरू पनि अब यो क्वायर कन्टेक्समा पर्छ है भन्ने खालको नलेज नै छैन भनौँ न बिल्डिङ नै छैन भन्ने खालको अब हाम्रो के छ भने चाहिँ जेनरल कन्सेप्ट भनेको चाहिँ डिसेबिलिटीलाई एज अ सिम्पेथेटिक तरिकाले हेर्छ भने क्वायर कन्टेक्सलाई चाहिँ एज अ सेक्सुअलाइज तरिकाले हेरिरहेको हुनसक्छ त्यो इन्टरनल फर्म चाहिँ एउटै व्यक्तिलाई दुवै फर्म अफ आइडेन्टिटी छ भन्ने खालको त्यो ग्याप चाहिँ ह्युज छ कि जस्तै अघि लको कुरा गर्दाखेरि डिसेबिलिटी ल पनि नेपालको एकदम राम्रो छ यो साउथ एसिया कन्टेक्समा हेर्दाखेरि तर वेन इट टक अबाउट क्वायर कन्टेक्स देयर इज अ नो नलेज भन्ने जस्तो कि फर इक्जाम्पल अब म डिसेबिलिटी कार्ड गराउनु जाँदा बिकज अफ माई एक्सप्रेसन आई ह्याड टु फेस अ लट अफ थिङ्स भने जस्तो कि यस्तो अब त्यो सरकारी कर्मचारीहरूले चाहिँ यस्तो ट्रान्सजेन्डर भएको व्यक्तिहरू यस्तो कपडा लगाउने व्यक्तिहरू त डिसेबलै हुँदैन डिसेबल भएको व्यक्तिहरू एकदम उहाँको शब्द नै एकदम माग्ने टाइपको एकदम हुन्छ नि बिचारा टाइपको देखिनुपर्छ भन्ने खालको त्यो नलेज त्यो आई थिङ्क इट्स अ पेट्रियार्कल नलेज हाउ वेयर बिल्डअपिङ फ्रम द जेनेरेसन टु जेनेरेसन भन्ने खालको कुराले पनि गर्दा होला आई गेस एन्ड आई एग्री कि एउटा त हाम्रो माइन्डसेटै त्यस्तो भयो अनि त्यसमा कुरा गरिराख्दाखेरि चाहिँ जो स्टेट अफिसियल्स भएर बसिरहेछन् उनीहरू पनि त्यही प्रिभिलेज्ड ग्रुप्सहरूबाट आइरहेछन् उनीहरूले पनि त्यही कुरा गर्छन् जुन कुरा चाहिँ हाम्रो डिफ्रेन्ट पोलिसिजहरूमा पनि रिफ्लेक्ट हुन्छ उनीहरूको बिहेभियरमा पनि रिफ्लेक्ट हुन्छ आई रिमेम्बर मैले जब त्यो कार्ड लिनुपर्छ नि इफ आई आइडेन्टिफाई एज मधेसी भने त्यसको लागि पनि सिफारिस लिनुपर्छ इफ आई आइडेन्टिफाई एज क्वेयर पर्सन भने पनि त्यो सिफारिस लिनुपर्छ अनि लास्ट इयर म सिडिओ कार्यालयमा गएको थिएँ कि मलाई एउटा सिफारिस पत्र चाहियो जसमा चाहिँ तपाईँले मलाई मधेसी क्वेयर हो भनेर त्यो गरिदिनु अनि होइन कहाँ मधेसमा यस्तो हुन्छ हाम्रोमा त्यस्तो हुँदैन भनेर ठ्याक्क भनिदिने कि मलाई मुखमै भनिदिएको अनि मैले भने मधेसले चाहिँ के स्पेसल राइट्स पाएको छ कि उससँग क्वेयर हुन सक्दैन या कसैले आइडेन्टिफाई गर्न सक्दैन त्यो कुरा सेन्ससमा पनि देखिरहेको थियो सेन्ससमा कहीँ पनि इन्टरसेक्सनालिटीको कुरा थिएन इनफ्याक्ट सेन्सस आफै पनि कतिको रिक्ट छ भन्ने कुरा एकदम डिबेटेबल नै छ जुन हिसाबले दिनेहरूले प्रमोट गरे कि वी आर कलेक्टिङ डेटा अन क्वेयर पिपल बट देन अगेन हाउ एन्ड टु वाट लिमिट एन्ड हाउ लाइक कसरी त्यसलाई चाहिँ इनिसिएट गर्ने र इम्प्लिमेन्ट गर्ने भन्ने त्यो आइडियोलोजी नै थिएन भनेको कुरा जस्तो फर इक्जाम्पल आइसी होइन त्यो भोट लाइक त्यो माग्न आएको थियो कि अनि त्यो लाइक काउन्ट गर्न आउँछ नि घर घर अनि आएको थियो अनि मैले चाहिँ अनि म चाहिँ क्वेयर सुरुमा चाहिँ तपाईँ त्यस्तो लिङ्गी हो कि होइन यस्तो यस्तो कुराहरू थियो कि अनि त्यहाँ ओके अदर्स हो कि होइन भन्ने खालको कुरा थियो अनि सेकेन्ड फर्ममा चाहिँ कसरी किन के को हुन्छ नि तपाईँलाई कुन आइडी मैले डिसेबिलिटी पनि हो त्यो अनि पछाडिको क्वेयर कन्टेक्समा क्वेसन नै छैन डिसेबिलिटी म डिसेबिलिटी क्वेयर भन्दा यस्तो पनि हुन्छ र म एउटै मात्रै टिक लगाइदिन्छु नि भन्ने खालको त्यो नलेजहरू के यस्तो हुँदैन होला भन्ने खालको कुराहरू झन् मैले चाहिँ म लामा पनि हो म डिसेबल पनि हो अनि क्वायर पनि हो भन्दा फेरि यस्तो हुँदैन होला हावा मान्छे रे त्यो हुन्छ नि एउटा नलेजले चाहिँ के भन्न खोजेको भन्ने खालको कुरा त्यही माथि अब म लामा छु मेरो फेसल स्ट्रक्चर त झन् यो मङ्गोलियन कन्टेक्समै मिल्दैन कि त्यसले त झन् एउटा इन्टरसेक्सनालिटी फर्म भनेको चाहिँ आई थिङ्क
पिपुल जस्ट लुक एट जस्ट इन्क्लुसिभनेस मात्रै हो भन्ने खालको कुरा तरिकाले हेर्छ, तर त्यसलाई चाहिँ डिप डाउन गरेर हेर्दाखेरि चाहिँ हाउ मच इट लियर डाउन भन्ने खालको कुरा चाहिँ छैन जस्तो फिल भएको मलाई चाहिँ। त्यो चाहिँ हो। अनि त्यसको एउटा भेरी बिग ग्याप चाहिँ ट्रेनिङमा पनि हो कि यस, त्यो कि ट्रेन गर्ने मान्छे पनि त्यही बाइनरी कन्सेप्टबाट आएको, त्यो सर्वे गर्ने मान्छे पनि त्यही बाइनरी कन्सेप्टमा आएको। अन्त द मोस्ट फनी थिङ द्याट आई फाउन्ड इज हाम्रो संविधानको प्रस्तावनामै समावेशिता सहभागिताको कुरा गर्छ अनि इन्क्लुजिभिटीको कुरा गर्छ, तर इन्क्लुजिभिटी कुन कन्टेक्स्टसम्म? फर इक्जाम्पल यदि दलितकै कुरा गर्ने हो भने दलितलाई लिइराख्दा चाहिँ दलितभित्रको इन्टरसेक्सनालिटी कहाँ छ, दलितभित्रको महिला, दलितभित्रको क्वेयर इन्डिभिजुअलहरू कहाँ छ कि हामीले चाहिँ राखेका छौँ। त्यो त्यस्तै हो कि 33% पुर्याउन महिला राख्यो अनि त्यो महिला चुज गर्दाखेरि चाहिँ दलित महिला पनि चुज गरिदिने, सो द्याट महिलाको कोटा पनि 33% फुलफिल हुन्छ अनि हामीले चाहिँ दलित पनि लिएको छौँ है भन्न पनि पाइयो भनेर हो। अब यो कुरा गरिराख्दाखेरि आई बिलिभ देयर अ लट अफ च्यालेन्जेस होइन, अनि एउटा कलेक्टिभ एलाइसिप हुन चाहिँ डिफ्रेन्ट मुभमेन्ट्सहरूमा पनि जरुरी छ। तर के स्टेप्स हुनसक्छ द्याट क्यान बी फर स्टेट मेकानिजमको तर्फबाट या इभन क्वेयर मुभमेन्टको तर्फबाट या अदर आइडेन्टिटी बेस्ड मुभमेन्ट्सहरूको तर्फबाट जुन दे निड टु टेक, ताकि यो इन्टरसेक्सनालिटीको अप्रोच चाहिँ सोसियल इन्क्लुजनको लेन्स चाहिँ त्यो एउटा टोकन, पहिला जस्तो महिलालाई एउटा सिट दिनु भनेको टोकनिजम जस्तो थियो, त्यस्तो नभएर कि त्यो इफेक्टिभ र मिनिङफुल चाहिँ हुन सकोस् भनेर चाहिँ what could be the few things that these movements can do? So like मैले पनि यो रिसेन्टली नै थाहा भएको, इट्स नट बिन द्याट लङ। मैले चाहिँ when I was doing a research or on the queer कन्टेक्स्टमा काम गर्दाखेरि चाहिँ one of my friends show me about the म त क्वेयर मुभमेन्टलाई चाहिँ भन्न खोजिरहेको, होइन द क्वेयर मुभमेन्ट ले चाहिँ यो इन्क्लुसिभ मुभमेन्टलाई कसरी हेर्न सक्छ विदिन अ डिसेबिलिटी कन्टेक्स्टमा भन्दाखेरि चाहिँ I think there is a one mechanism called disability inclusive and inclusive training format भन्ने खालको छ कि त्यसले चाहिँ त्यो फ्रम लिगल साइड, फ्रम सोसल साइड, फ्रम पोलिटिकल साइड, हाउ वी निड टु हुन्छ नि एक्सेसिबल साइड, हाउ वी निड टु लुक एट भन्ने खालको कुराहरू के। अर्को कुरा आई थिङ्क मोर ओभर इङ्गेजमेन्ट एन्ड पार्टिसिपेट नट टिकिङ मार्क भन्ने खालको कुराहरू के, बिकज लाइक कन्टेक्स्टमा कस्तो भइरहेको छ भने टिकिङ मार्कको कुराहरू भइरहेको छ। अर्को मलाई चाहिँ के लाग्छ भनेपछि चाहिँ क्वेयर मुभमेन्टमा चाहिँ त्यो बायसनेस चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ क्वेयर मुभमेन्टले चाहिँ, किनभने क्वेयर मुभमेन्ट इज सेल्फ अ अप्रेस मुभमेन्ट जस्तो लाग्छ कि। अनि अप्रेस मुभमेन्टले नै झन् अप्रेस विदिन अ क्वेयर मुभमेन्ट भएको अप्रेस कम्युनिटीलाई चाहिँ अप्रेस गर्न थाले पनि हु विल गर्न बी अ भोइस भने जस्तो कि। आई थिङ्क त्यो हाइरार्की विदिन अ क्वेयर मुभमेन्टकोले पनि इन्टरनल क्वेयर फोबियाले पनि यो कुराहरूलाई चाहिँ अड्काइरहेको छ जस्तो लागेको कि। आई गेस त्यो इन्टरनल क्वेयर फोबियालाई चाहिँ अलिक एक्सटेन्डेड गरेर नन इन्टरनल गराउने हो कि भन्ने खालको कुरा चाहिँ हो। ट्रु। त्यो जुन तिमीले इन्टर्नल क्वेयर फोबियाको कुरा गर्यौ नि, इन्ट्रेस्टिङली त्यो चाहिँ फेरि क्वेयर मुभमेन्टमा मात्र छैन, त्यो मेन स्ट्रिम फेमिनिस्ट मुभमेन्टमा पनि छ, अरू मुभमेन्ट्सहरूमा पनि क्वेयर फोबियै नहोला बट एक्सक्लुजन चाहिँ फेस गर्न सकिन्छ। त्यसको एउटा राम्रो इक्जाम्पल जब नागरिकताको विषय उठेको थियो, मेन स्ट्रिम फेमिनिस्ट मुभमेन्टले आमाले आफ्नो छोराछोरीलाई, आफ्नो बच्चालाई चाहिँ नागरिकता दिन पाउनुपर्छ अधिकारको बारेमा एकदम एडभोकेट गर्यो, विच वाज भेरी अप्लजेबल। तर त्यही बेला चाहिँ उनीहरूले 7 वर्ष कुर्नुपर्ने पिरियड एउटा फरेन महिलाले चाहिँ बिहे गर्नुभयो भने, नेपाली नागरिक नेपाली पुरुषसँग भने त्यो 7 वर्षको कुलिङ पिरियड जुन राखेको थियो त्यसबारेमा उनीहरूले चुइक्का बोलेनन्। ट्रान्सजेन्डर महिलाको नागरिकताको अधिकारको बारेमा केही पनि बोलेनन् होइन। त्यसपछि डिसेबिलिटीको हिसाबले पनि केही पनि कुरा आएन। त्यही माथि अब डिसेबिलिटीको कन्टेक्स्टमा कुरा गर्दाखेरि देयर आर डिसेबिलिटी ट्रान्स वुमन के हु आर लिभिङ लाइक हु इज फ्रम अल्सो मदर्स कम्युनिटी, एउटा इन्डिजिनियस कम्युनिटीबाट बिलोङ्स गरेर आएको छन्, बट दे नेभर गेट अ डिसेबिलिटी आइडेन्टिटी कार्ड बिकज द न्यारेटिभ अफ
बाइनेरी नेगेटिभ छ नि त हजुर। अनि त्यही भएर ट्रान्स डिसेबल पर्सन्स त्यो कहिलेकाहीँ त्यो इफेक्ट अफ हुन्छ नि बाइनेरी पोलिसी या नेगेटिभले गर्दा त्यो डाइरेक्टली उसले जे गरे पनि प्रिभिलेज पाउँथ्यो नि त सर्भिस ग्रान्टेड पाउँथ्यो नि त त्यो पनि ब्याक साइडेड भयो क्या कन्ट्रीको बेनिफिसियल पनि झन् ब्याक भइदियो कि त्यो बिकज अफ मल्टी लेयर अफ आइडेन्टिटी एन्ड नलेज अफ वान बाइनेरी लेसेस के अनि त्यसको एउटा कारण फेरि अगेन प्रिभिलेजसँग जोडिन्छ नि त किनभने मान्छेले चाहिँ जो स्टेट मेकानिजम डिसिजन मेकिङ पावरमा छ उहाँले चाहिँ के सोचिरहनु भएको छ कि यसलाई मैले कास्टको पनि दिएँ जेन्डरको पनि दिएँ डिजेबिलिटीको पनि दिएँ भने त यसले 3पल्ट फाइदा उठाउने भयो अब यसले 3पल्ट फाइदा उठाउने भयो भने त मलाई झन् बढी खतरा हुने भयो सो त्यो कन्टेक्स्टमा पनि त्यो एउटा फियर चाहिँ छ के डोमिनेन्ट ग्रुप्सहरूमा इट्स अल अबाउट बिकज अफ डोमिनेन्ट फियर नै किन भनेपछि दे डजन्ट वान्ट हुन्छ नि आई थिङ्क मलाई चाहिँ के लाग्छ भने इन्टरसेक्सनालिटीलाई किन हाइलाइटेड गर्न नचाहेको भने दे डजन्ट वान्ट टु सी अन द इक्वल स्पेसेस प्लेटफर्ममा कि बिकज त्यो डोमिनेन्ट त इन्डाइरेक्टली ब्यालेन्सेस भइदिन्छ नि त सो ब्यालेन्स गरेपछि चाहिँ एभ्री वान इज इक्वल अन द ओन राइट फर्म बट दे डजन्ट वान्ट टु बिकज ह्युमन नेचर इज अलवेज डोमिनेटिङ अ मार्जिनलाइज ग्रुप भन्ने खालको नेचर छ नि त ट्रु हाम्रो अहिले स्टेट मेकानिजम र डिसिजन मेकर्स चाहिँ कस्तो भएको छन् आई गिभ दिस इक्जाम्पल कि my dad used to say ki I don't discriminate. I have let you go out of the home, but the curfew starts at 8 p.m. or 7 p.m. or 6 p.m. in some context. So त्यो चाहिँ एउटा टिक मार्क गरे जस्तै कि होइन हामीले त दिएको छौँ फर इक्जाम्पल प्यानलै हुँदा होइन हामीले महिला बोलाएको छौँ मोडरेटरै भए पनि के भयो त महिला त बोलाएको छौँ नि भन्ने खालको चाहिँ त्यो टिक मार्क कि एउटा दियो पुग्यो अनि त्यसले चाहिँ भइहाल्छ भनेर चाहिँ आई थिङ्क द्याट्स अ ह्युज ग्याप विदिन अ क्वेयर मुभमेन्टमा पनि बिकज अफ टिक मार्किङ थिङ्स अहिले पनि क्वेयर मुभमेन्टमा पनि त्यो लिभिङ स्पेसवाला कुरा छैन नि त त्यही डोमिनेन्ट ग्रुप जसले चाहिँ क्वेयर मुभमेन्ट स्टार्ट गर्नुभयो त्यो ग्रुपले नै त्यही आइडियोलोजी किनभने एकदम स्ट्रिक्ट बाइनरी कन्सेप्ट नभए पनि ब्राह्मिकल पेट्रियार्कीमै उहाँ पनि हुर्कुनु भएको छ उहाँहरू पनि अनि त्यो लर्निङ्समा न कहीँ त उहाँको देखिहाल्छ अनि त्यो देख्दाखेरि पनि उनीहरूले दे हेभ इभेन्चुअली बिकम द अप्रेसर ग्रुप जसले चाहिँ आफूसम्मको कुरा चाहिँ राख्न चाहन्छ तर अगाडिको अब इन्टरसेक्सनालिटी बिकज नाउ इज द टाइम यु टेक अ स्टेप अहेड अनि त्यो इन्टरसेक्सनालिटीको कुरा गर्ने कि क्वेयरभित्र पनि त्यो इन्टरसेक्सन छन् इभन मल्टिफोल्ड अफ डिस्क्रिमिनेसन छन् मल्टिफोल्ड अफ इन्टरसेक्सन छन् आइडेन्टिटिज छन् जस्तै कि एकजना मधेसी दलित ट्रान्सजेन्डर महिला विथ डिजेबिलिटी they would be the most marginalized than anyone ever could be in Nepal. अनि उहाँहरूलाई यदि लिडरसिप स्पेसेसमा ल्याइएन र उहाँहरूको इन्टरसेक्सनल आइडेन्टिटिजलाई स्पेसेसै दिएन भने देन अगेन क्वेयर मुभमेन्टमा पनि त्यही डोमिनेन्ट स्पेसेस बनिरहेछ त्यही डोमिनेन्ट लिडरसिप र आइडियोलोजी बनिरहेछ जसले चाहिँ इन्टरसेक्सनालिटीको कन्सेप्टलाई चाहिँ कसरी तोडे मरोडेर भए पनि आफैभित्र आफ्नै ग्रुपभित्र चाहिँ चलाइराख्ने चाहिँ चलिरहेछ सो गिभन द्याट इन्टरसेक्सनालिटीको कुरा गरिराख्दाखेरि चाहिँ अहिले चाहिँ अपार्ट फ्रम योर फ्रिल्यान्सिङ वाट आर यु इङ्गेज इन वाट आर यु डुइङ दिस डेज So like apart of freelancing, म चाहिँ प्रोफेसनली चाहिँ आइएम साइकोसोसल काउन्सिलर सो आई डु काउन्सिलिङ पनि विथ द क्वेयर पिपल नन क्वेयर पिपल एभ्री वान एल्स एन्ड त्यही नै हो मोस्ट अफ द लाइक यताउति घुम्ने लाइक साथीहरूसँग घुम्न जाने त्यस्तै छ भनौँ न नि आफू Since you said you are a counselor as well, कुनै यस्तो घटना keeping every name safe, if there is any experience कसैले सेयर गर्नु भएको थियो जहाँ मल्टिपल आइडेन्टिटिजहरूले फेस गरेको डिस्क्रिमिनेसन or how that came as a success story किनभने कतिपल्ट चाहिँ यो इन्टरसेक्सनालिटीको कुरा गरिराख्दाखेरि चाहिँ हामीले भिक्टिमहुड बढी देख्यो भन्ने कुरा गर्छौँ तर कहिलेकाहीँ त्यो सानो सानो एनेक्डोटल स्टोरिजहरू पनि इट गिभ्स होप टु समवन कि होइन इन्टरसेक्सनल आइडेन्टिटी भए पनि के भयो आई क्यान डु समथिङ आई क्यान गो समवेयर भन्ने हुन्छ सो इफ देयर इज एनी स्टोरी यु क्यान से सो त्यस्तो स्टोरी देयर इज अ मल्टिपल स्टोरी बिकज म चाहिँ धेरै जस्तो काम गर्ने नै भनेको डिसेबल क्वेयर पर्सन्सहरूसँग हो
अनि त्यहीमाथि चाहिँ अब डिफ्रेन्ट फर्ममा भएर किन अब जस्तै होइन जस्तै उहाँहरूसँग चाहिँ म पहिलो मिटमा चाहिँ अनि म पनि क्वायर डिसेबल पर्सन हो भन्दा दे इमिडिएटली रियाक्ट एन्ड गेट कम्फर्ट कि बिकज दे नेभर हर्ड अबाउट दिस काइन्ड अफ थिङ्स भन्ने खालको कुराहरू कि बिकज के हुन्छ भने मैले चाहिँ के देखेको छ मेरो एक्सपिरियन्समा के थियो भनेपछि चाहिँ बिकज अफ डिसेबिलिटीको इस्यु प्रब्लम द हाउ सोसाइटी ट्रिटेड वी नेभर टक अबाउट मेरो सेक्सुअलिटी यो हो भनेर के and there is a no spaces within a disability movement, within a queer movement के to talk about my oppressions, my validity को कुराहरू के अनि त्यो स्पेस पाउँदा त पिपल गेट मोर कम्फर्ट भन्ने खालको कुराहरू के आई थिङ्क त्यो स्पेस नै आई फिल लाइक मोर प्रिभिलेज भन्ने खालको कुरा टु मेकिङ टक विथ देम अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भनेपछि स्टिल पिपल विदिन अ डिसेबिलिटी मुभमेन्ट विदिन अ क्वेयर मुभमेन्ट दिस काइन्ड अफ स्टोरी आर नट बिन पब्लिस आउट भन्ने खालको कुराहरू कि बिकज अब डिसेबिलिटीमा अब प्यारेन्ट्सको नै लेन्सेस कस्तो हुन्छ भने बिचरा यसले केही गर्न सक्दैन यसलाई केही पनि हुन्न यसलाई 24 घन्टा हामी सपोर्ट दिनुपर्छ भन्ने खालको लेन्सेस हुनसक्छ कुनै फर्म अफ डिसेबिलिटीलाई हुनसक्छ तर अल द फर्म अफ डिसेबिलिटीलाई हुन सक्दैन नि त अनि एउटा फर्म अफ लेन्सले गर्दा नै त्यहीँ डिसब्यालेन्स छ कि त्यो स्पेसली मोस्ट अफ पिपल विदिन अ क्वेयर डिसेबल मुभमेन्ट यो इन्टरसेक्सनालिटी फर्ममा काम गर्दाखेरि चाहिँ इन्टरसेक्सनालिटी फर्म अफबाट अपरेसन भएको व्यक्तिहरू लार्जर नम्बर अफ एन्जाइटी र डिप्रेसनमा छन् जस्तो फिल हुन्छ कि वेन आई इन्काउन्टर किन भनेपछि मुभमेन्ट टकिङ अबाउट वाट जस्ट ओन्ली वान थिङ्स बट पिपल आर फेसिङ फ्रम मल्टिपल लेन्सेस के ट्रु अनि त्यसले गर्दा फर इक्जाम्पल है अब मेरै कुरा गर्दाखेरि नै म डिसेबल म डेटिङ लाइफमा पनि जाँदाखेरि चाहिँ म डिसेबल पर्सन हो भन्दाखेरि दे इमिडिएटली ब्लक अर दे इमिडिएटली बायस कि हो आई एग्री विदिन अ क्वायर मुभमेन्टमा द लेन्स नै त्यो एकदम ट्रमेटिक छ भनौँ न आई थिङ्क त्यो स्पेसमा दुईजनाको गफ नै आई थिङ्क मोस्ट प्रिभिलेज जस्तो लाग्छ अनि त्यसले गर्दा चाहिँ त्यो कन्टिन्युस पनि भइरहेको छ कि आई थिङ्क त्यो ग्रुपहरू पनि फर्म भइरहेको छ अहिले चाहिँ बिस्तारै बिस्तारै यस अहिले चाहिँ मेन चाहिँ त्यो काउन्सिलिङले गर्दा चाहिँ आई एम एबल टु कन्डक्ट अ ग्रुप वेयर अल द डिसेबल क्वेयर पर्सन आर कमिङ एन्ड टकिङ भनौँ न टु डिजिटल स्पेसमा ट्रु त्यही सेयर गरिराख्दाखेरि वेन यु सेयर योर इक्जाम्पलमा एउटा हिजो छोडी अस्तिको एउटा इक्जाम्पल दिन्छु होइन आई वाज कमिङ ब्याक आई वाज राइडिङ माई कार कमिङ ब्याक बिहान 8 बजेतिर सो मेरो घरको चोक पुग्दै जाँदा आई वाज गोइङ ब्याक होम अनि घरको चोक पुग्दै गर्दाखेरि त्यहाँ ट्राफिक चेकिङ भयो अनि सिन्स आई ह्याड अल माई डकुमेन्ट्स आई वाजन्ट अफ्रेड अनि गाडी रोक्नुभयो अनि द ट्राफिक अफिसर महिला हुनुहुन्थ्यो अनि उहाँले चाहिँ भैया तपाईँको कागज हेराउनु भनेर भन्यो एन्ड आई वाज लाइक वेन डिड द टर्म भैया केम इन्टु नेपाली डिक्सनरी एन्ड द्याट वाज सोली बिकज आई ह्याड अ गम्छा किनभने वी मधेसी पिपल लभ आवर गम्छा अनि मेरो त्यो बिहान चाहिँ गम्छा मैले राखेर निस्केछु त्यो गम्छा अहिले पनि घाँटीमा अड्काइरहेको थिएँ अब त्यो पनि आई इग्नोर्ड कि अब बिहान बिहान के आर्ग्यु गरिराख्नु अब फेरि केही भन्यो भने इट विल जस्ट दे विल जस्ट ट्राई टु मेबी हरास अर बुली मी सो त्यो गरेर अर्थै छैन बिहान बिहानको टाइममा आफ्नो मुड किन खराब भयो भने आई सोड माई डकुमेन्ट्स अनि उहाँले सर लाइसेन्स हेर्नुभयो ब्लू बुक हेर्नुभयो अनि द फर्स्ट क्वेसन दे आस्क त्यसबारेमा केही भन्नुभयो न बिकज दे वेयर अप टु डेट अर्को क्वेसन इज तपाईँको घर चाहिँ कहाँ हो भनेर सोध्यो अनि वीरगन्ज भनेर भने होइन कि वीरगन्ज होइन कि इन्डियामा चाहिँ तपाईँको घर कहाँ हो भनेर एन्ड आई वाज लाइक डुड यु ह्याभ माई लाइसेन्स देयर इज लिटरली द सिटिजनसिप नम्बर रिटन देयर इन माई लाइसेन्स इन्डियन इज आई एम नट स्योर इफ अलाउड टु ओन अ कार इन नेपाल भने instantly because both my identities I face discrimination there तर त्यो कुरा अब मैले उहाँलाई केही भनेको भए द विटिम इज आस्क्ड किन तपाईँको घर इन्डिया भयो मलाई पनि लग्नु होला घुम्न बडा मन छ भनेर भन्न त भने बट त्यसपछि उहाँको मुख एकदम रातो भएर ल ल जानुहोस् भनेर भन्न चाहिँ भन्यो बट द्याट सोज कि वेन यु होल्ड प्रिभिलेजेस पहिलो त उहाँले भैया मलाई किन भन्नु पऱ्यो जस्ट बिकज आई हेभ सर्ट हेयर दे अज्युम्ड कि आई एम अ म्यान अनि जस्ट बिकज आई ह्याड अ गम्छा दे अज्युम्ड आई डोन्ट नो नेपाली अनि जस्ट बिकज दे स द कलर अफ माई स्किन
दे थट द्याट आई एम नट अ नेपाली. सो नेपालीको यो जुन आइडेन्टिटी एउटा एकदम स्ट्रेट आइडेन्टिटीको परिभाषा जुन बनाएको छ त्यसले हामीलाई यति इन्ग्रेभ गरिदिएको छ नि, यति इन्ग्रेभ गरिदिएको छ नि. आई विल बी भेरी अनेस्ट, स्टार्टिङमा सायद मलाई पनि त्यो हुन्थ्यो होला कि त्यो थट मलाई पनि हुन्थ्यो होला. तर प्रब्लम के छ कि द पिपल लाइक यु एन्ड मी, हामीले चाहिँ त्यो इन्टरसेक्सनल आइडेन्टिटिजहरूमा चाहिँ कुरा गर्न खोज्छौँ, आफ्नो ब्याड लर्निङ्सहरू अनलर्न गर्न खोज्छौँ. तर जो प्रिभिलेजमा बसिरहेछ उहाँहरूले चाहिँ त्यो अनलर्न गर्नै जानुहुन्न. बिकज दे थिङ्क कि द्याट्स द बेसिक आइडेन्टिटी, द्याट्स द बेसिक डेफिनेसन अफ बिइङ अ नेपाली, कि नेपाली भएपछि यस्तो देखिनुपर्छ, यस्तो लुगा लाउनुपर्छ, यस्तो बोलिनुपर्छ. र त्यसमा पेट्रियार्की एड भयो भने चाहिँ महिला पुरुष मात्र हो, जुन बाइनरीको हामीले कुरा गरेर आएको थियौँ त्यो मात्र हुन्छ. सो यस्तो कुनै इक्जाम्पल छ स्टेट अफिसियलसँग रिसेन्टली कुरा गर्दा या कुनै सर्भिस लिन जान खोज्दाखेरि कुनै एक्सपिरियन्स भएको? यस्तो लाइक मलाई चाहिँ के लाग्छ भने सुरुमा चाहिँ यस्तो चाहिँ यति मल्टिपल अफ एक्सपिरियन्स हुन्छ. किनभने वेन यु इन्काउन्टर गभर्मेन्ट अफिसर होस्, प्राइभेट अफिस होस् अथवा ब्याङ्क होस्, जहाँ जाँदा पनि त्यो मल्टिपल अफ इन्काउन्टर त हुन्छ. मलाई चाहिँ फर्स्टमा के लाग्छ भने चाहिँ हाम्रो नेपाली कन्टेक्सको एजुकेसन सिस्टममा एकदम बेसिक पोर छ जस्तो लाग्छ कि त्यसले गर्दा चाहिँ यो वाट वी आर टकिङ यो कुराको इन्भल्भमेन्ट नै छैन भन्ने खालको कुराहरू कि. सो त्यस्तो गभर्मेन्ट अफिसमा त अहिले म जानु परेको छैन. तर म रिसेन्टली ब्याङ्क चाहिँ गएको थिएँ. मेरो ब्याङ्क चाहिँ अनि मोबाइल ब्याङ्किङ चाहिँ काम गरेको थिएन. सो म ब्याङ्क गएँ, म पासपोर्ट पनि लगेँ. म जहिले पनि ब्याङ्क जाँदा पासपोर्ट पनि लाग्छु, मेरो नागरिकता पनि लाग्छु. अनि त्यो ब्याङ्कको अब मान्छेले त्यहाँ म 7 वर्ष भइसक्यो त्यो ठाउँमा एकाउन्ट गराएको. अनि एभ्री टाइम म जान्छु आज तपाईँ लामा नै हो भन्छ होइन. अनि मैले तपाईँ डिसेबल नै हो भनेर भन्छ. सोध्छ कि सबै तपाईँ त्यसलिङ्गी नै हो भनेर भन्छ कि. मैले न अदर्स राखेको छु न केही राखेँ, जस्ट बिकज अफ माई एक्सप्रेसन दे अज्युम द्याट तपाईँ त्यसलिङ्गी नै हो भनेर भन्छ कि. अनि मतलब के भनेको यो मान्छेले भन्ने खालको कुरा हुन्छ. तपाईँ सर्भिस दिनुहोस् म सर्भिस लिन्छु भन्ने खालको कुरा. अनि अब म लामा भनेपछि चाहिँ दे इन्काउन्टर मी कसरी लामा हुनुभयो, के गरेर लामा हुनुभयो भन्ने खालको नलेज अफ त्यो हुन्छ नि. अब इथिनिसिटीको पनि डाइभर्सिटी छ है. द लुक अफ फर्म अब हाम्रो एउटा बाइनेरी नोसन छ नि, मङ्गोलियन भएपछि यस्तै हुनुपर्छ, अनि आर्यन भएपछि यस्तै हुनुपर्छ, डिसेबिलिटी भएपछि यस्तै हुनुपर्छ, दलित भएपछि यस्तै. इट्स अल द नोसन्स अफ हेटेरोनर्मेटिभ माइन्डसेट कि पेट्रियार्कल माइन्डसेट. त्यसले गर्दा चाहिँ एभ्री टाइम त्यो ब्ल्याक क्लासेस हुन्छ कि. फर इक्जाम्पल टियुकै बोर्ड इक्जाम्पल दिँदा जस्ट बिकज मेरो लामा हो, म लामा जस्तो देखेन, म 30 मिनटसम्म त म यत्तिकै उभिएर राखेको छु कि टु कन्फर्म द यो मान्छे लामा हो कि होइन भनेर कि. त्यहाँ त मेरो सेक्सुअलिटी आउँदै आएन. त्यो फर्म त्यो ट्रोमा त खास गरी मलाई त सेक्सुअलिटी भन्दा मेरो आइडेन्टिटीले गर्दा अरू आइडेन्टिटी दिएको छ नि त. त्यस्तो खालको नलेजै छैन भन्ने खालको. झन् त्यसमा त अब सेक्सुअलिटीको कुरा आयो भने चाहिँ अब टियुको कुरै नगरौँ. त्यो फर्म अफ डिफिनेसन्स एजुकेसन र एक्सेप्टिङ अ ट्रान्स पर्सन नै त्यो लेभल अफ लेन्समै छैन भनौँ न. अनि त्यो एउटा ल्याक अफ नलेज ग्यापिङले गर्दाखेरि यस्तो खालको फर्महरू त एभ्री टाइम भेटिरहेको हुनसक्छ कि. अब विदिन ए क्वेयर मुभमेन्टमा पनि अब म लामा हो भनेपछि कसरी लामा भयो भन्ने खालको कुराहरू के भन्ने हुन्छ कि. त्यो नलेज पनि छैन नि त विदिन ए क्वेयर मुभमेन्टमा पनि. त्यो ग्यापै छ कि. अब क्वेयर मुभमेन्ट चाहिँ नेपालमा एकदम फास्टेस्ट मुभमेन्ट हो होइन मलाई चाहिँ लागेको चाहिँ. किनकि विदिन ए 20 इयर्समा यत्रो अचिभमेन्ट पाउनु चाहिँ इट्स अ नट अ ह्युज ग्याप. बट द नलेज इज स्टिल अ 20 इयर्स ब्याक जस्तो लाग्छ कि. फास्टेस्ट मुभमेन्ट भयो भने पनि कि. त्यसको एउटा कारण चाहिँ कमिटमेन्ट पनि हो कि. क्वेयर मुभमेन्टको पनि र नन क्वेयर आइडेन्टिफाइङ पिपलको पनि कमिटमेन्ट पनि हो. सो यही इन्टरसेक्सनको च्यालेन्जेसहरूको कुरा गरिराख्दाखेरि फर इक्जाम्पल अस्ति हाम्रो पूर्व
शिक्षा मन्त्री सुमनाजीको एउटा राम्रो इनिसिएटिभ थियो कि क्लास 1 देखि 10 को उहाँले कोर्स बुक्सहरू चाहिँ अनलाइन राख्नुभयो सो द्याट किन्न सकोस् बट देन अगेन त्यो कसको लागि हाउ वुड समवन कमिङ फ्रम अ मधेसी ब्याकग्राउन्ड विथ नो इन्टरनेट एक्सेस विथ लिटल इकोनोमिक अपर्च्युनिटिजले त्यो एक्सेस गर्न सक्छ सो त्यही भएर कुनै पनि स्किम ल्याउँदा कुनै पनि प्रोग्राम ल्याउँदा त्यो इलाइट क्लास कास्ट जेन्डरबाट बाहिर निस्किएर सोच्नु पर्यो नि त अनि अल्सो कुरा लाइक आर दे आर एक्सेसिबल फ्रेन्डली भन्ने खालको कुराहरू आर दे आर डिसेबिलिटी फ्रेन्डली भन्ने खालको कुराहरू किनकि मोस्ट अफ द गभर्मेन्ट पेज नै इट्स अ नन डिसेबिलिटी फ्रेन्डली के अनि त्यो नलेज नै ग्याप छ नि त डिसेबिलिटी एक्सेसिबिलिटीको अनि त्यो हाउ मेनी पिपल गन एक्सेस द्याट भन्ने खालको कुराहरू त्यस्तै नै हो यो प्रब्लम्सहरूमा इन्टरसेक्सनालिटीको त्यो ग्याप नै त्यो इन्टरसेक्सनालिटी काहीँ न काहीँ हुन्छ नि गर्दैछु भने जस्तो मात्र कि तर ल्याक चाहिँ एकदम धेरै इम्प्लिमेन्टेसन ल्याक नै ग्याप छ भने जस्तो ट्रु इम्प्लिमेन्टेसन पनि ल्याक छ र त्यो स्किम अलि इन्क्लुजिभ भएन जस्तो पनि छ के सो यही कुरा गरिराख्दाखेरि द्याट फ्यु थिङ्स आई वान्टेड टु सेयर कि प्रब्लम्स आर अलवेज गना बी देयर त्यो जहिले पनि हुन्छ अब इट्स वान स्टेप एट अ टाइम बट फ्यु थिङ्स जुन हामीले गर्न सक्छौँ कि वी कुड स्टार्ट लर्निङ कि इन्टरसेक्सनालिटी भनेको के हो कसरी मल्टिपल आइडेन्टिटिज होल्ड गरेको मान्छेहरूको एक्सपिरियन्सेस कस्तो हुन्छ र आफ्नै बाइज्ड न्यारेटिभ हामीले जुन बोकिरहेछौँ त्यसलाई चाहिँ कसरी हामीले अनलर्न गरेर द राइट नोसन द रेस्पेक्टेबल नोसन न्यारेटिभ्सहरू सिक्ने र त्यो स्पेस र एजेन्सी द पर्सन हु इज एक्सपिरियन्सिङ देमसेल्फ उनीहरूलाई चाहिँ त्यो क्लेम गर्न दिने उनीहरूलाई चाहिँ इम्पावर गर्ने सपोर्ट गर्ने किनभने हामी सिम्पेथीतर्फ धेरै गयौँ तर इम्पेथी चाहिँ क्रिएट आफूमा बिल्ड गर्न सकेनौँ सो त्यो इम्पेथी चाहिँ बिल्ड गर्न जरुरी छ एज एन इन्डिभिजुअल जस्तो लाग्छ सो I am getting late, so is there anything you wanted to add? I think the most important giving space or taking space is most important on intersectionality. True. I guess. थ्याङ्क यू सो मच सफल धेरै पछि भेट भयो अनि दर्शन नमस्ते तर हामी भेटिराख्नुपर्छ यस्तो कुरा हुँदाखेरि चाहिँ हामीले पनि एकअर्काको एक्सपिरियन्सेसहरू सेयर गर्ने मौका पाउँछ जसले चाहिँ मैले पनि आज धेरै कुरा सिक्न पाएँ किनभने डिसेबिलिटीमा मैले डाइरेक्टली काम गरेको पनि थिइनँ सो तिमीले सेयर गरेको धेरै कुराले इट हेल्प मी अ लट टु थिङ्क कि द्याट इज वान आइडेन्टिटी एज वेल जुन मैले चाहिँ अलिकति मोर अवेर हुनुपर्छ काम गरिराख्दाखेरि केही पनि गरिराख्दाखेरि सो त्यसले चाहिँ मलाई धेरै नै हेल्प गर्यो थ्याङ्क यू सो मच